तीज आइसकेपछि चेलीबेटीहरू माइती सम्झेर मन कटक्कै काट्ने गर्छ। दुर्गेश भाइहरू अहिले जमजमाएर लाग्नु भएको छ। अब दुर्गेश थापाजीले योभन्दा अगाडि ह्याप्पी तिहार, चिसो बियर, लौ खाउँ, गाँजा भाङ, धतुरो आदि महाभारत युगमा न्युक्लियर बम बाणमा प्रयोग भएको कुरा अहिले साइन्टिफिकली प्रुफ भएको छ। मैले विरोध गरेको होइन, सुझाव दिएको। बाघ बुढो र स्याल तन्देरी कहिल्यै पनि एकै हुँदैन। चौबिसै घन्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस च्यानललाई हेरेर बस्नुभएको दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी समसामयिक विषयमा कुरा गर्नको लागि स्पष्ट रूपमा प्रष्ट वक्ता पुण्य गौतमसँग छौँ। स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद सबै मिडियाकर्मी साथीहरूलाई। आज हामीले तपाईँसँग सोध्न चाहेको विषयवस्तु जुन छ, अहिले तिज लाग्यो, तिजको रमझम छ होइन, साउन लाग्यो, साउने व्रत सुरु भयो, यही विषयमा विशेष त अहिले पहिलाको भन्दा तिजको रमझम अलि परिवर्तित हुँदै गएको छ, यो सम्बन्धी हो। बिचमा अस्ति नै भर्खरै जुन गीतहरू आए, दुर्गेश थापाले निकालेको गीत, बिच बिचमा तिन भन्ने गीतमा अलिकति गीतको शब्दमा त त्यति आपत्ति भएन, उसले अलिकति महिला भेषमा साडी चोलो लगाएर भिडियोहरू बनाएको थियो, यसलाई कसरी लिनुभएको छ? तिजको याम आउन थालेको छ। स्वाभाविक रूपमा तिज आइसकेपछि चेलीबेटीहरू माइती सम्झेर मन कटक्कै काट्ने गर्छन्। जसरी दसैँ नजिकिएका केटाकेटीहरूको फुरफुर बढ्छ, त्यसै गरी तिज नजिकिसकेपछि चेलीबेटीहरूको मन पनि भरङ्ग हुँदो रहेछ। र यो तिज भनेको चाहिँ हाम्रो सांस्कृतिक चाडबाडहरूको एउटा धरोहर पनि हो। त्यसैले गर्दा तिजमा चेलीबेटीहरू नौ डाँडा काटेर सयौँ खोलाहरू पार गरेर यो बाढीको पनि प्रवाह नगरिकन लड्दै पढ्दै आफ्नो माइती गएर छम छम नाच्छन्, राम राम्रो कपडा लगाउँछन्, गहना लगाउँछन्, अनि झुम्के बुलाकी कण्ठे तिलरी लगाउने बेला पनि हो। कहिल्यै नाच्न नजान्नेहरू आँगन टेढो छ भनेर पन्सिनीहरू पनि त्यो दिन छमछमी नाचेको दृश्य तपाईँ देख्नुहुन्छ। र मलाई अलिकति बिङ नोस्टाल्जिक, म आफ्नो पुरानो याद सम्झनामा फर्किँ। उहिले हामी, म निजगढमा जन्मिएको मान्छे, बडो रमाइलो लाग्थ्यो। यो बाल्यकालको स्मृति चाहिँ अहिले फेरि फ्ल्यासब्याकमा ल्याएर हेर्दा त्यति इन्जोय गर्न नसकिने रहेछ। अहिले विभिन्न खालका तनावहरू छन्, टेन्सनहरू छन्, मान्छेका जीवनका आफ्ना जिजीविषाहरू छन्। र यो तिज भन्ने कुरो चाहिँ बहुत महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण। र जहाँसम्म दुर्गेश थापाजीको कुरा छ, त्यो विषयमा चर्चा गरौँला। तिज आइसकेपछि पहिला कोमल ओलीको एक छत्र राज हुन्थ्यो, अहिले उहाँ पार्लियामेन्टमा जानुभयो, अप्पर हाउसमा। अब तिज आइसकेपछि पहिला जान पाम टाइपका गीत गाउने कोमल दिदीको अभाव नखड्कियोस् भनेर दुर्गेश भाइहरू अहिले जमजमाएर लाग्नु भएको छ। र अरू महिला पुरुष गायकहरू पनि आउनुभएको छ। सोफिया थापाको पनि एउटा चर्चा चल्यो भन्ने छ, यसपालिको तिज नो व्रत भनेर के भन्नु आएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो सांस्कृतिक धरोहर हो तिज भनेको। हरितालिका तिज यो पर्व के अमेरिकामा मनाइन्छ, त्यहाँको मतलब मेनल्यान्ड अमेरिकामा त मनाइँदैन, त्यहाँ नेपालीहरूले मनाउँदैन। यो नेपाली मात्राको संसारमै नोटिस गरेको उत्कृष्ट चाडबाड हो तिज। र म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, तर तिजको महिमा अपरम्पार। तिजलाई मनाउन भव्यतापूर्वक यसमा रङहरूको पर्व जस्तो पनि हो यो। र यो कोरोनाको कहरले छपक्कै छोपेको बेलामा पनि चेलीबेटीहरू हाँसेर दिल खोलेर अब माइत जान पाएका नपाएकाहरूको त मनै रुन्छ, भरङ्ग हुन्छ। र यो तिजलाई भव्यतापूर्वक सेलिब्रेट गर्न पाउनुपर्छ र त्यो राम्रो कुरा। यहाँ त त्यो चेलीबेटीको तिजमा अलिकति पहिला जान पाऊँ भनेर चेलीबेटीले नै गीत गाएर परिवर्तन अलिकति मोड्या थियो होइन, त्यसपछि अहिले त चेला बेटाहरू नै चेलीबेटी भएर नाच्न कतिको स्वाभाविक हो। अब लान्छी लानीले लान्छु नभनिसकेपछि लानी मान्छे नि दुलो पसिसकेपछि अब लौ न कोही बर आओस् मलाई लैजाओस् भनेर उहाँले त्यतिखेर विरक्त भएर गीत गाउनु भएको रहेछ क्यारे कोमल ओलीजीले। अब त्यो उहाँको रहर महादेवले पुरा गरिदिउन् भनेर पनि भन्नुभएको छ। यद्यपि मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने, म एउटा कम्युनिस्ट डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने, त्यो उहाँको कुरा हो। अहिले फेरि त्यो गीत गाउनुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर साडी चोलोमा सजिएर बडो राम्रोसँग जसरी चेलीबेटीहरूले
एकदम उन्मुक्त भावमा नीलु गगनमा कावा खाइरहेको पंक्षी जस्तै स्वतन्त्र भएर छमछमी सबै दुःख पीडा बिर्सिएर यो तीज सेलिब्रेट गर्ने चलन छ। अब दुर्गेश थापाजीको विषयमा म के भन्नु, अब उहाँको गीत हेरेँ मैले बिचबिचमाको तेस्रो सिजन भनेर उहाँले निकाल्नु भएको रहेछ। अब दुर्गेश थापाजीले योभन्दा अगाडि ह्याप्पी तिहार, चिसो बियर, लौ खाउँ, गाँजा भाङ, धतुरो आदि इत्यादि खाउँ, ट्याप्पी हौँ, मुन्द्रे हौँ भन्ने टाइपको सन्देश दिने गरी समाजमा भाँड भैरो लगाउने गरी जसरी गीत गाइदिनु हो, म भन्न चाहन्छु समाजलाई सही डिरेक्सन दिनको लागि सांस्कृतिक कलाकारको ठुलो महत्त्व हुन्छ। मलाई यतिखेर सम्झना हुन्छ बब मार्लीको, बफेलो सोल्जर जस्तो विश्व प्रसिद्ध गीत गाउने बब मार्लीले समाजलाई कस्तो दिग्दर्शन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि जिम्मेवार हौँ है, नारायण गोपालले उत्तौलो भएर कहिले पनि गीत गाउनु भएन। हुन त भ्युजको हिसाबले दुर्गेशजीको माथि होला, तर नारायण गोपाल र दुर्गेशजीको अहिले तुलना होला त किमार्थ हुँदैन। दुर्गेशजीमा प्रतिभा छ, क्षमता छ, ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई निखार्ने मौका उहाँले पाउनुपर्छ, उहाँ अगाडि बढ्नुहुन्छ, मेरो शुभकामना छ। तर जसरी अहिले चिजहरू अगाडि आइरहेका छन् नि, जस्तो उहाँले उत्तौलो तरिकाले योभन्दा अगाडि भिटेन भाइको त्यस्तै दन्दनाएर आयो, हेर्नुहोस् भिटेन भाइ उर्लेको खरे स्याप्पै सुगु भनेर त म भन्दिनँ। बेला बेलामा उहाँले पनि अश्लीलता सहितको गीत गाउनुहुन्छ। उहाँको व्यक्तिगत इन्डिभिजुअल स्वतन्त्रताभन्दा पनि नैतिक शिक्षाको सम्प्रेषण गर्नु पऱ्यो, गाउँ गाउँ बस्ती बस्तीमा जागरण ल्याउनु पऱ्यो, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने रामेशको गीतले क्रान्ति नै गरेको कुरा तपाईँलाई थाहा छ। त्यसकारण गीतको तागत कति हुन्छ, गोमी सन्डे भन्ने एउटा गीतले दर्जनौ मान्छेको आत्महत्या गरायो। त्यस कारणले गर्दाखेरि लड्तरो कुरा होइन, गीत सङ्गीतले मान्छेको मनै भरङ्ग बनाइरहेको हुन्छ, उत्साहित गरेको हुन्छ, जुरुक्क उचालेको हुन्छ। त्यसैले तपाईँले याद गर्नुहोला सोफिया थापाजी, म तपाईँलाई भन्न चाहन्छु बेमौसमी बाजा बजाउनुहुन्न क्या, तपाईँ गैर धार्मिक हुनु होला, तपाईँलाई तिज मनाउन लागेन मन लागेन होला, त्यो तपाईँको इन्डिभिजुअल कुरा हो, घरमा बस्नुहोस् चुप लाग्नुहोस्। तर कसैले तिज मनाउन पाउनुपर्छ भन्ने जुन स्वतन्त्रता छ, धेरैले तिजलाई सेलिब्रेट गर्न चाहन्छन्, त्यो स्वतन्त्रतामाथि धावा बोल्ने तपाईँ को? सोफिया थापाको कुरा गर्दाखेरि जस्तै मेडिकल साइन्सहरूले पनि भन्छ भोको पेट बस्नु हुँदैन, उसले त नो व्रत भनेका छन्। यसमा खासै व्रत बस्नै पर्ने चाहिँ जरुरी के छ? यो जुन ग्यास्ट्रिकको रोगी इत्यादिहरूले त व्रत नबस्नुपर्ने, त्यो पनि सन्देश होला नि त। अब कहिल्यै व्रत बस्नु हुँदैन भनेको होइन क्या, व्रत बेला बेलामा पेट बेला बेलामा खाली राख्नुपर्छ पनि भनेको छ। अब सदैव गोविन्द केसीको जस्तो अनसन बस्नु हुँदैन पो भनेको त, आमरण अनसन नबस्नु है। पेट चाहिँ एउटा कुरा तपाईँलाई थाहा छ, हप्तामा एक दिन फास्टिङ तपाईँ गर्नुहोस्, व्रत बस्नुहोस् अथवा जे भन्नुहोस् जे नाम दिनुहोस् त्यसलाई, तपाईँ हप्तामा एक दिन पेट खाली राख्नुहोस्, पानी खानुहोस्, यसको मतलब केही पनि नखाने निराहार बस्ने भन्ने कुरो त होइन नि। तामसिक भोजनबाट बस्नु पऱ्यो, राजसिक भोजन वा ठिक छ तपाईँलाई इच्छा छ भने त्यो गर्नुहोस्, नभए निरामिष भोजन गर्नुहोस्, हप्तामा एक दिन फास्टिङ गर्नुहोस्, तपाईँको स्वास्थ्य उत्कृष्ट हुन्छ। यो त साइन्सले प्रमाणित गरेको, हाम्रो पूर्वीय वैदिक परम्परामा जुन कुराहरू छ त्यो साइन्टिफिक छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको मिथकीकरण गरियो, आख्यानीकरण गरियो, त्यो छुट्टै कुरा हो। राइट दाजुभाइले विमानको आविष्कार गर्नु अगाडि नै हाम्रो सभ्यतामा त्रेता युगमा पुष्पक विमानको अस्तित्व भएको कुरा त तपाईँलाई थाहा छ। महाभारत युगमा न्युक्लियर बम बाणमा प्रयोग भएको कुरा अहिले साइन्टिफिकली प्रुफ भएको छ 5500 वर्ष अगाडि। त्यस कारणले गर्दाखेरि अब भिटेन भाइले गाएको गीत अहिले फेरि भिटेनले अर्को के हङ्गामा मचाइदिने गरी फेरि निकाल्नु हुन बेर छैन। र दुर्गेश थापाजी तपाईँमा मल्टी ट्यालेन्ट छ, बडो ह्यान्डसम हुनुहुन्छ, तपाईँको नखरा हाउ हाउ कटाक्ष हेर्दा ननाच्ने मान्छेलाई पनि छमछमी नाच्न मन लाग्छ। म त बाथरुम सिङ्गर हुन पनि असफल मान्छे, गुनगुनाउने कोसिस गर्छु त्यहीँ फेल हुन्छु। त्यसैले जो मानिस गायनको निम्ति जन्मिएको हो नि, त्यो मान्छेले गम्भीरतापूर्वक समाजलाई दिग्दर्शन गर्नुपर्छ। अब साडी चोलो लगाएको छ पुरुष मान्छे, न स्त्री न पुरुष, के हो त तेस्रो लिङ्गी, थर्ड जेन्डर, फेरि हिजडा भन्न चाहन्न, कतिले त्यो पनि भन्नुभएको रहेछ, अपमान नगरौँ त्यो वर्गलाई। त्यस कारणले गर्दाखेरि याद गर्नुपर्छ तपाईँ जस्तो जन्मिनु हो त्यस्तै स्वरूपमा प्रकट हुनुहोस्। तपाईँले अभिनय पनि गरेको होइन, राजेश हमालले शकुन्तला भन्ने एउटा फिल्ममा महिला बनेर भूमिका खेल्नुभयो, तपाईँ अभिनय गरेको त होइन नि, त्यो रियालिजम हो। त्यस कारण मेरो उहाँलाई सुझाव के भने, उहाँले नमागेको र कुनै मूल्य नपर्ने निःशुल्क सुझाव मेरो के रहन्छ भने, दुर्गेश भाइ जस्तो एउटा ट्यालेन्टेड मल्टी ट्यालेन्ट गायकले अब गम्भीरतापूर्वक फुकी पाइला चाल्नु पर्यो। जस्तै अब उनीहरूकै गीतहरू फेरि अहिलेको युवा पिँढीहरूलाई मन परिराखेको छ होइन, दुर्गेश थापा, भितेन, सोफिया थापाहरूको गीत मन पर्दाखेरि पुण्य गौतमले चाहिँ विरोध गर्नुपर्ने कारण के? यो मैले विरोध गरेको होइन, सुझाव दिएको।
या मेरो अलिकति डाको ठुलो मुखैमा माइट फिट गरेर जन्मिए जस्तो भएर यस्तो तपाईले आवाज भएको यही कुरो बडो लाइपाते बेसारे शैलीमा एकदमै चेपारे घसेर बोलेको भए वाह क्या बात भन्नुहुन्थ्यो होला तपाईहरुले कुरा के हो भने सबैभन्दा मन पर्ने चीज सबैभन्दा बढी बिक्ने चीज के थाहा छ तपाईलाई जेरी बिक्दैन मिठाई बिक्दैन रक्सी बिक्छ के यसको मतलब रक्सी उत्कृष्ट अनि चुरोट जति त खाद्य पदार्थहरु बिक्दै बिक्दैन अ त्यसो भए चुरोटै उत्कृष्ट बिक्ने चीज नै उत्कृष्ट हो भन्ने हो नि हाम्रो बजार शास्त्र पनि झुर हुन्छ तपाई अमूल्य चीज दिनुस् राम्रो चीज दिनुस् र त्यो बिकोस् पनि त्यसले एउटा औकात र हैसियत पनि राखोस् हामी यही चाहन्छौ अब पुण्य गौतमको सुझाव चाहिँ दुर्गेश थापा सोफिया थापाहरु भिटेनहरु जस्तोलाई जुन युवामाज लोकप्रिय हुनुहुन्छ उहाँहरुलाई के छ तपाईको गीत संगीत क्षेत्रमा भविष्यमा गीत संगीतको रथ हाक्न सक्ने व्यक्तित्व उहाँहरु हिजो निमारुम्बा नवीन के भट्टराईको युगमा उहाँहरुले हिन्दी गीतको खोलो स्याप्पै सुकाइदिनु भएको थियो त्यस्ता मल्टी ट्यालेन्ट गायकहरु पनि जन्मिए र अहिले भिटेन भाई दुर्गेश जीहरुले एउटा लिड गर्नु भएको छ आफ्नो क्षेत्रबाट उहाँहरुलाई म शुभकामना दिन चाहन्छु सोफिया जीले पनि समयको स्पन्दन बुझ्नुस् अब अरु कुरा अन्त चैतमा जन्त जस्तो असान्दर्भिक कुरा नगरौं बेमौसमी बाजा नबजौं अब तपाईलाई लटरी चिट्ठा परेरे लौ 1 करोडको अ तपाई मलामी जाँदा झ्याइ ब्यान्ड बाजा ठोकेर हाँस्दै खेल्दै जानी हो त होइन नि त अनि तपाई शोकमग्न हुनुहुन्छ त्यतिखेर तपाई जन्ती जानु पर्यो भने मुसुक्क मुस्कुराएर चट्ट पान खाएर जानी हो नि त रुँदै रुँदै जन्ती त जानु हुन्न त्यसकारण तीजको बेलामा आएर यसपालीको तीज नो व्रत भन्नु चाहिँ त्यो असान्दर्भिक कुरा हो यस्तो कुरा नगरौ असान्दर्भिक नै हो यो लगभग किनभने सोसाइटीले पचाएन नि त तपाई गैर धार्मिक हुन नास्तिक हुन तपाईलाई स्वतन्त्रता होला कसले छेकेको छ म पनि डायलेक्टिक मेटेरियलिज्ममा विश्वास गर्छु तर अरूको आध्यात्मिक आस्थामा बाण हान्ने अनि अग्न्यास्त्र छेप्यास्त्र ब्रह्मास्त्र के चलाउने अधिकार चाहिँ हामी कसैलाई पनि छैन फेरि कलाकारले यस्तै सिर्जना गरेको सिर्जनाहरू नै अलि धेरै रुचाउने गरेका छ के युवाहरू नै परिवर्तन खोजिराखेका छ यो सृजनशीलता हो कि ध्वंस हो यो त समयले बताउँदै जाला हैन नै मलाई त्यही केटी चाहिन्छ भनेर उपितापी गरेका गीत कति हिट भएको थियो नारायण गोपालको गीत के सुनेर त्यति धेरै सुने होलान आज उहाँ गायक कहाँ हुनुहुन्छ कहाँ जहाँ हुनुहुन्छ खुसी रहनुस् सुखी रहनुस् प्रगति होस् प्रकाश पौडेलले उहाँको नाम अब भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गायक आज कहाँ हुनुहुन्छ अनि नारद खतिवडाको पनि एउटा गीत खूब चलेको थियो ढोका खोल न ओ पोस्टेकी आमा ढोका खोल न अ त्यो गीत अहिले त्यो गीतको स्थान कहाँ छ सङ्गीतको क्षेत्रमा नारायण गोपाल तारादेवी रामेश जेबी टुरे 101 होनार गायकको प्रेमदोज प्रधान तारादेवी अरुणा लामाको गीत त सदाबहार छ नि अल टाइम बेस्ट दुर्गेश थापाले त्यसरी साडी लगाएर छमछम नाचेकै भरमा कति पहिले हिजडा पनि भने भन्नुभयो हैन अनि त्यस्तै अर्को एकजना तपाईले भन्नुभएको छैन भने भन्नुभयो हैन इत्यादि सामाजिक सञ्जालमा होला तर अर्को एकजना त्यस्तै व्यक्तित्व मान्छे हसाउने हास्य कलाकार फुलनदेखि आमा जुन मुन्द्रेको कमेडी क्लबमा पनि हुनुहुन्छ हैन उहाँले पनि त त्यसरी नै गरिराख्नु भएको छ यो विकृति हैन त्यो उहाँको कलाकारिता होला कलाकारिता देखाउन मज्जाले पाइयो अभिनय गर्न पाइयो अब यो विकृति सुकृति के हो यसको सर्टिफिकेट दिने कुनै म दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंश जस्तो व्यक्ति पनि होइन कला सङ्गीत साहित्य आदि इत्यादि भनेको समाजको गहना हो त्यसलाई हाइली एप्रिसिएट गर्नुपर्छ म एउटा पिएचडी स्कलर पनि हो मैले कुनै पनि व्यक्तिको प्रतिभालाई ट्यालेन्ट र सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु जसको क्षमता मेगावाट छ उसबाट मेगावाट क्षमताको दोहन गर्नुपर्छ अनि किलोवाट क्षमता भएकासँग नारायण गोपाल बन है भनेर अपेक्षा राख्नु भनेको खिर्राको बोटमा जाइफल फल्छ कि फल्दैन व्यर्थको प्रतीक्षा गर्नु हो त्यस कारणले गर्दाखेरि अब एक हिसाबले भन्दा धोतीको जुम्बर टोपीमा पुगिसकेपछि खपिनसक्नुको उत्पात चोरी फेरि गर्छन् अनि चार दिनका चाँदनी फेरि अँधेरा टाइपले झिलिक्क नेपाली सङ्गीत आकाशमा देखा पर्ने धुमकेतुहरू चार दिन भाइरल भयो नारायण गोपाल त मभन्दा फुच्छे वामपुड्के अब मलाई धर्रा चढेर हेर्नु पर्यो भनेर आह्वान गर्छन् भने त्यो सपना मुरलीधरको गीत जस्तै हुरीले उडाउनेछ दुर्गेशको पनि त अहिले भर्खरै भन्नुभयो कलाकारिता हो फुलन्देको आमाको भन्नुभयो दुर्गेश थापाको पनि त कलाकारिता नै हो नि त अभिनय हो नि त उसले दिउँसै यसरी अन्य पब्लिकमा हिँड्दाखेरि साडी चोला त लाग छैन त महिलाहरू के यो देशमा जीवित छैनन् महिलालाई नचाउन सकिँदैन
महिलाहरुका कुन्दुला परेस पस्या छन् छैनन् नि त ए महिला कलाकार छन् उनीहरुलाई ल्याउनु अभिनय गर्नु त्यो गर्नु राम्रो यद्यपि यो विषयमा म धेरै नबोलौं किनभने म जान्नी भएर जान्नी सुन्नी भएर दुर्गेश जीले निर्देशन गर्ने म यो फिल्डको मान्छे पनि होइन मेरो आमापट्टिको मान्छे पनि होइन वा मामापट्टिको पनि होइन वाको हितचिन्तक हुँ प्रगति होस् उन्नति होस् लटालट सफलता मिलोस् नसोचेको प्रगति हासिल होस् तर गीत संगीतमा जो मान्छे गम्भीरताका साथ लागेको छ त्यो हजार माइलको यात्रा तय गरेको लङ रेसको घोडा हो न ऊ हार्छ न थाक्छ अनि भ्युज अलिकति आयो ताईको फुरला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुने भ्युज आएन मरिज जस्तो सेप्रेक्कै चाउरिने यो प्रवृत्तिले कुनै पनि गायकलाई नायकलाई शोभा दिँदैन महानायक राजेश हमाल लगभग 69-70 सालदेखि उहाँको चालचुल पर्दामा कम देखिन्थ्यो अहिले हेर्नुहोस् त उहाँको लोकप्रियता मापन गर्नु त कोभन्दा को कम छ अहिलेका 101 चलेका नायकहरू उहाँको अगाडि पर्दा गरुडको अगाडि सर्प जस्तो लत्रिन्छन् नि त त्यस कारणले गर्दाखेरि बाघ बुढो र स्याल तन्देरी कहिले पनि एकै हुँदैन यो याद गर्नुपर्छ अन्तिममा जस्तै यस्तो खालको कलाकारिता कला सिर्जना गर्ने कलाकार अनि यस्तै किसिमको मनपर्ने दर्शकहरूलाई के छ सुझाव तपाईँको सबैको भलो चितोछु सबै भवन्तु सुखिन सबै सन्तु निरामय भन्नुपर्छ यो पावन पवित्र हिमवत खण्डको संसारले वर्ल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीको उत्कृष्ट मन्दिरको रूपमा दुनियाँभरका आस्थावानहरू यहाँ एउटा आस्थाको मन्दिरमा धाउने गर्छन् हामी पशुपतिनाथको प्राङ्गणमा छौँ र यो विश्वरूप मन्दिर अगाडि उभिएर हामी यतिखेर यो कुराकानी गरिरहेका छौँ जो संवादको चाँजो पाँजो मिलाउनु हो तपाईँहरू जस्तो आधुनिक नारद मुनि भन्दा पनि चलाख जहाँ पुग्दैनन् रवि कवि त्यहाँ पुग्छन् रवि भनेर अहिले नयाँ उखान बनेको त्यसै छैन पत्रकारको निम्ति बनेको हो त्यो र तपाईँहरू जस्तो सूचनाको होला कि आधुनिक नारद मुनिहरू तपाईँहरूलाई म नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु दर्शकवृन्दहरूको पनि सुस्वास्थ्य दीर्घजीवन दीर्घायुको कामना गर्छु हस्त चिसो बियर ह्याप्पी तिहार भन्दै सेलिब्रेट गर्ने समय त अहिले होइन मजासँग बसौँ इन्जोय गरौँ कोरोनाको डरले थुरथुर काम्दै एउटा कुनामा बस्ने होइन आनन्दसँग चाडबाड मनाउनुहोस् म यही भन्न चाहन्छु हस् त तपाईँको अमूल्य समय र महानायक राजेश हमालज्यूको भाइलाई हार्दिक श्रद्धाञ्जली दिउँ बाढी पीडित परिवारजनप्रति क्षति पुगेको परिवार जसले ज्यान गुमाउनु भएको छ हार्दिक श्रद्धाञ्जली हामी विभिन्न ठाउँमा पुगेर सहयोग पनि दिएर आयौँ तनहुँ सिन्धुपाल्चोक र फेरि पनि हामी सहयोग पुर्याउनेछौँ र सुन्नेलाई सुनको बाला भन्नेलाई फुलको बाला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि छाइजाला अब कुनै आधुनिक जालन्धरले महादेवको स्वरूप धारण गरेर श्रीकृष्ण श्री सरस्वती के अरे श्री स्वस्तानी व्रत कथामा जस्तो पार्वतीको छल गर्न किमार्थ सम्भव छैन यो कुरा ख्याल गरे हुन्छ अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ लोकप्रिय झुटको पछाडि हाप झाप गरेर दौडिनु हुँदैन म यही भन्न चाहन्छु नमस्ते अभिवादन धन्यवाद थ्याङ्क यू